आंटी को पसल में पाक्ने चिया मेरे बिहानी शुरू कर आजकल शिखर लाइट को धुआं मेरे फोक्सो में हावा बढ़ एक साज भात पाके भने अर्को रात म भोक सुत्छु एक ताला सुरोके भने अर्को पल म रोकै हुन्छु भन्नेलाई त कति सजिलो छ पढाई बाहेक केही काम छैन आफूलाई भने काम छैन र पनि आराम छैन प्रत्येक काचो गाँस मुखमा पर्दा आमा सम्झिन्छु आमा भन्दा बढी तातो खाना सम्झिन्छु कहीं कतै यसो बढी खर्चिए भने बाबा सम्झिन्छु बाबाले घुमाएको बजार सम्झिन्छु गोजिरी तयार दिएको त्यो 1000 सम्झिन्छु भन्नेलाई त कति सजिलो बा आमाले सबै पुर्याइरहेछ आफूलाई लाग्छ यो समय मलाई यति धेरै किन पुर्याइरहेछ नपढेर बिग्रेको पनि होइन पढेर केही राम्रो पनि भएको छैन अगाडि नै बढिरहेको छु जस्तो लाग्छ फेरि यति अँध्यारो किन छ जति जान्यो त्यति सजिलो हुनुपर्थे यहाँ यति अप्ठ्यारो किन छ नसोध नसोध मलाई जागिर कहिलेदेखि पाइन्छ भनेर मलाई पनि थाहा छ अब घरमा महिना मर्दा तलब चाहिन्छ भनेर नसुनाऊ फलानोको छोराले कहाँ कति के सफल भयो लाग्छ मैले आजसम्म गरेको सबै प्रयास विफल भयो हेर कि मलाई गरी खान देऊ कि मरी जान देऊ म ओइलाएको फूल हुँ मलाई झरी जान देऊ भन्नेलाई पो कति सजिलो छ आजकलको बच्चासँग ल्यापटप छ फोन छ आफू सोध्छु मध्यरातले एक्लो छस् भने जिस्काउँदा त्यो फोनमा को बोल्छ भन्नेलाई पो कति सजिलो छ।